हाम्रो पार्टीको केन्द्रीय कार्यालयको बैठकले इलाममा प्रतिनिधि सभाको निर्वाचनमा पनि उठाउने, बझाङमा यो प्रदेश सभाको सदस्यको रूपमा पनि उठाउने निर्णय भएको छ। अरू व्यक्तिको बारेमा निर्णय गर्नका लागि चाहिँ अब सिफारिस पनि आउँदैछन्, अलि छलफल बाँकी छ, सायद अर्को बैठकमा टुङ्गो लाग्ला। उठाउने चाहिँ दुइटै क्षेत्रमा उठाउने निर्णय भएको छ, छैन, अलिकति छलफल गर्न बाँकी रह्यो। धन्यवाद। अनि मुख्यमन्त्रीको विषयमा के टुङ्गिएन? मुख्यमन्त्री पनि छलफलमा चाहिँ अब अझै छलफल टुङ्गिसकेको छैन भन्नु हो। कहिलेसम्म टुङ्गिएला? अब भरे भोलिसम्म टुङ्गिएला, भोलिसम्म टुङ्गिएला भनौँ न।